नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी। नमस्कार, कार्यक्रम वैदेशिक रोजगारी रेडियो नेपालबाट हरेक बिहीबार बिहान 7 बजेको समाचारपछि 20 मिनटका लागि प्रस्तुत हुन्छ। व्यावसायिक सिपयुक्त, सुरक्षित, मर्यादित एवं व्यवस्थित रोजगारी नै आजको आवश्यकता हो। यसका लागि आधिकारिक निकायहरूका विभिन्न सूचना, सन्देश र आन्तरिक तथा बाह्य श्रम रोजगार क्षेत्रका गतिविधिहरूको जानकारी प्रदान गर्न यो कार्यक्रम तयार पारिएको हो। आजको कार्यक्रममा साप्ताहिक गतिविधि सिपमूलक तालिम किन लिने, सीटीभीटीका प्रवक्ता विनोद बडालसँगको कुराकानी, वैदेशिक रोजगारीमा गरेको जोहोलाई स्वदेशमा भने जस्तो ठाउँमा लगानी गरी सन्तुष्ट हुनुभएका दोलखाका एक स्वरोजगार युवाको अनुभव र सचिवालयका सूचना तथा सन्देशहरू सुनाउँदैछौ। कार्यक्रम सुनि साथ दिनुहोला। ल भन्नुहोस्, यहाँहरूको समस्या के छ त? के भन्नु गुरु, विदेश गएका छोराहरू एउटा आफै बिरामी भएर बस्या छ, झिकाउन सक्या छैन, अर्को कामै नपाएर भौतारिरहेछ। के गर्ने होला? म त हेर्नुहोस् विदेश उड्ने दिन कुरिरहेको, पठाउनेले भाका सारेको सारै गर्छ। गरौ दशा त लाग्यो होइन कतै? कुरो बुझ्दा तपाईँहरूको समस्याको समाधान यहाँबाट होइन, श्रम कल सेन्टरबाट हुन्छ। अनि त्यो श्रम कल सेन्टरमा कसरी जाने गुरु? जानै पर्दैन नि, घरमै बसी बसी उजुरी गर्न मिल्छ, देशबाट पनि विदेशबाट पनि। एउटा नम्बर 1141, अर्को 1660015305। यसमा फोन गर्दा पैसा पनि लाग्दैन। यति मात्र हो र? इमो, भाइबर, फेसबुक, ट्विटर अनि इमेलबाट पनि गुनासो गर्न सकिन्छ। सुरक्षित वैदेशिक रोजगार हामी सबैको सरोकार। समस्या समाधानका लागि कल सेन्टर सदा तयार। वैदेशिक रोजगार बोर्ड सचिवालयद्वारा जनहितमा जारी। कार्यक्रमको शुरुआत गरौं साप्ताहिक गतिविधिबाट। वैदेशिक रोजगारीको सिलसिलामा कोभिड-19 लगायतका समस्यामा परि हप्ताभर विदेशबाट 15,797 जना स्वदेश फर्किएका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको फागुन 28 गतेसम्मको साप्ताहिक विवरण अनुसार 5,893 जना बेरोजगारहरूको सूचीकरण भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत हप्ताभरि 6,409 जनाले रोजगारी पाएका छन्। त्यस्तै फागुन 28 गतेसम्म वैदेशिक रोजगारीका लागि 2,998 जनाले पुनः श्रम स्वीकृति लिएका छन् भने 2,262 जनाले नयाँ श्रम स्वीकृति लिएका छन्। योगदानमा आधारित सामाजिक सुरक्षातर्फको आबद्धता हेर्ने हो भने हप्ताभरि 110 जना रोजगारदाता आबद्ध भएका छन्। श्रमिक संख्या भने 808 रहेको तथ्याङ्कमा उल्लेख छ। वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका 7 जना कामदारहरूको शव व्यवस्थापन गरिएको छ। ईपीएस अभिमुखीकरण प्राप्त गर्नेको संख्या 336 रहेको मन्त्रालयको साप्ताहिक विवरणमा उल्लेख छ। मन्त्रालय र मातहतका निकायहरू मार्फत हप्ताभरि सम्पन्न भएका मुख्य क्रियाकलापहरू तपाईले मन्त्रालयको वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। सिप नै हो दक्ष बन्ने एक मात्र आधार। तालिम लिई दक्ष बनौ स्वरोजगार। वैदेशिक रोजगारबाट फर्किएका र वैदेशिक रोजगारमा जान चाहनेहरूका लागि लक्षित गरेर वैदेशिक रोजगार बोर्ड सचिवालयबाट 1 महिने निशुल्क वैदेशिक रोजगारमूलक सिप तालिम सञ्चालन हुँदैछ। निशुल्क सिप तालिम सञ्चालन हुने संस्थाहरू: बालाजु स्कुल अफ इन्जिनियरिङ एन्ड टेक्नोलोजी बालाजु काठमाडौँ, कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी तामनगर रूपन्देही, नेपाल बनेपा बहुप्राविधिक शिक्षालय बनेपा काभ्रे, निर्मल लामा बहुप्राविधिक शिक्षालय बर्दिवास महोत्तरी, पोखरा प्राविधिक शिक्षालय पोखरा कास्की, शहीद कृष्णसेन इच्छुक बहुप्राविधिक शिक्षालय दाङ, सुम्निमा पोलिटेक्निक इन्स्टिच्युट भोजपुर, रत्नकुमार बान्तबा बहुप्राविधिक शिक्षालय इलाम, टीकापुर पोलिटेक्निक इन्स्टिच्युट टीकापुर कैलाली, जिरी प्राविधिक शिक्षालय जिरी दोलखा, कर्णाली प्राविधिक शिक्षालय जुम्ला, श्री शहीद नेत्रलाल अभागी प्राविधिक शिक्षालय सल्यान, भेरी प्राविधिक शिक्षालय नेपालगंज बाँके, नारायणी बहुप्राविधिक शिक्षालय भरतपुर चितवन, बीपी मेमोरियल पोलिटेक्निक इन्स्टिच्युट सपही धनुषा। सिप तालिमका विषयहरू: इलेक्ट्रिशियन, डकर्मी मेसिन, प्लम्बर सहायक, सटरिङ कार्पेन्ट्री, एसिस्टेन्ट वेल्डर, सहायक टाइल मार्बल फिक्चर्स, सहायक अल्मुनियम फेब्रिकेटर,
कुक, असिस्टेन्ट ब्युटिशियन, गार्मेन्ट टेलरिङ, किचन सहयोगी, सुरक्षा गार्ड, वेटर, जुनियर फर्निचर मेकर, फ्रन्ट अफिस सहायक, हाउस पेन्टर, असिस्टेन्ट स्काफोल्डर, हाउस किपिङ अटेन्डेन्ट। आजै पाएक पर्ने संस्थामा सम्पर्क राखी तालिम लिउँ, मौकाको फाइदा उठाउँ। थप जानकारीको लागि प्राविधिक शिक्षालय वा श्रम कल सेन्टरको 1141 सम्पर्क राख्नुहोला। सिप र स्वरोजगार आर्थिक समृद्धिको आधार। वैदेशिक रोजगार बोर्डको सचिवालय। वैदेशिक रोजगार बोर्ड सचिवालयले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीएभीटी संघको सहकार्यमा वैदेशिक रोजगारीमा जान चाहने तथा वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई लक्षित गर्दै विभिन्न विषयमा निशुल्क तालिम सञ्चालन गरिरहेको छ। गत फागुन 1 गतेदेखि सञ्चालनमा आएको तालिमले वैदेशिक रोजगारीमै जान चाहने, विदेशबाट फर्किएका वा स्वदेशमा नै रोजगारी गर्न चाहनेहरूलाई फाइदा पुग्ने सीटीएभीटीका प्रवक्ता विनोद बडाल बताउनुहुन्छ। सिप कुनै पनि काम गर्नको लागि आवश्यक छ, त्यसमा पनि विभिन्न पेशा व्यवसाय अपनाउनको लागि सिप अपरिहार्य हुन्छ। वैदेशिक रोजगारबाट दिएको तालिम अथवा जुनसुकै तालिमले पनि कुनै पनि सिप नभएको मानिसहरूलाई सिपयुक्त बनाउँछ, गरिखाने बनाउँछ, स्वरोजगार बन्न सक्नुहुन्छ अथवा रोजगारीमा जान सक्नुहुन्छ। यसको अर्थ बेरोजगारी अन्त गर्न सक्छ। यो तालिमले विगतमा तालिम लिनको लागि आफ्नो ठाउँ, स्थानीय ठाउँ छोडेर बाहिर जानु पर्थ्यो, त्यहाँ बस्नु पर्थ्यो। अहिले आफ्नै घरमा पाकेको खाना खाएर आफूले चाहेको तालिम लिन पाउने भयो। सबभन्दा बढी फाइदा एउटा त्यो हो। आफूले भोलि कुन व्यवसाय गर्ने हो त्यही आफ्नै स्थानीय तहमा गर्नको लागि उपयुक्त हुने किसिमको पेशा व्यवसायको सँग सम्बन्धित तालिमहरू लिन पाइने हो। त्यही भएर यो चाहिँ दोहोरो फाइदा छ। गरी खाने बाटो हो यो, गरी खाने शिक्षा। हातमा सिप भएपछि आफूले गर्न चाहेको कामहरू गर्न सकिन्छ। सिप नभएको मान्छे बेरोजगार बस्नुपर्छ। सिप हातमा छ भनेदेखि उसले आफै केही आय आर्जन गर्न सक्ने हुन्छ। जागिरकै लागि भनेर विभिन्न संघ संस्थाहरूमा धाउनु पर्ने हुन्न। आफै केही गरौँ भनेर आफै स्वरोजगार बन्न सक्ने अथवा अरूलाई जागिरमा लिएर आउने, अरूको आय आर्जन बढाउन सक्ने सम्मको सहयोग गर्न सक्छ। त्यो भएर सिप चाहिँ अति आवश्यक छ। सिप छ, प्रमाणपत्र नभएपछि उसले त्यो सिप आर्जन गरेको छ भन्ने कुरा देखाउने डकुमेन्ट हुँदैन। यदि सिपको परीक्षण गरेर त्यसको प्रमाणपत्र छ भने त उसले यो पेशा व्यवसायमा यो कामहरू गर्न सक्छ भनेर त्यो प्रमाणपत्रमै तोकिएको हुन्छ। सिप परीक्षणको प्रमाणपत्र लिएपछि रोजगारीमा जानको लागि चाहिँ त्यो एकदमै राम्रो हुन्छ। एक हिसाबले भन्दाखेरि त्यो स्किल पासपोर्टको रूपमा चाहिँ प्रमाणपत्रले काम गर्दछ। तालिमको लागि समय दिन नसक्ने अनि म तालिम चाहिँ लिन्न तर काम चाहिँ गर्छु भन्ने खालको अहिले त्यस्तो युवाहरू पनि बढी भएको हुनाले उहाँहरूले कम्तीमा धैर्य गरेर कुनै आफूलाई इच्छा लागेको पेशा, कुन पेशा अपनाउने हो, कुन व्यवसाय गर्ने हो, कुनमा रोजगारीको अवसर छ, त्यो पत्ता लगाएर त्यो पेशा व्यवसायको तालिमको लागि धैर्यतापूर्वक सिक्नु पर्यो। तालिममा सहभागी भइसकेपछि उहाँहरूले त्यो विषयको प्रमाणपत्र पाउनुहुन्छ। त्यो प्रमाणपत्र लिएपछि जस्तोसुकै ठाउँमा पनि काम गर्नको लागि त्यसले चाहिँ एउटा भनौँ लाइसेन्सको रूपमा काम गर्छ, पासपोर्टको रूपमा। त्यसो भएर युवाहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तालिम लिनको लागि समय अहिले हामीले वैदेशिक रोजगारबाट दिएका तालिमहरू 1 महिनाको 360 घण्टा अरू तालिमहरू विभिन्न समय अवधिका छन्। ती समय अवधिभित्र आफूलाई इच्छा लागेको सिपहरू चाहिँ सिकेर आफ्नो हातमा सिप बनाउनु पर्यो भन्ने अनुरोध गर्न चाहन्छु। निशुल्क तालिम अन्तर्गत कुक, वेटर, हाउसकिपिङ, किचन सहयोगी, फ्रन्ट अफिस सहायक, सुरक्षा गार्ड, डकर्मी, हाउस पेन्टर, प्लम्बर सहायक, वेल्डर सहायक, जुनियर फर्निचर मेकर, ब्यूटिशियन, जुनियर ब्यूटिशियन, सटरिङ कार्पेन्ट्री, एसिस्टेन्ट स्काफोल्डर, इलेक्ट्रिशियन लगायतका विषयहरू रहेका छन्। तालिमलाई स्थानीय तहसँग पनि जोड्ने प्रयास गरिएको छ। अहिले प्रदेश नम्बर 1 मा सुम्निमा पोलिटेक्निक इन्स्टिच्यूट भोजपुर तथा रत्नकुमार वान्तवा बहुप्राविधिक शिक्षालय इलाम, त्यसैगरी प्रदेश नम्बर 2 मा निर्मल लामा बहुप्राविधिक शिक्षालय बर्दिवास तथा बीपी मेमोरियल पोलिटेक्निक इन्स्टिच्यूट धनुषासँग बोर्ड सचिवालयले सम्झौता गरी सहभागीको छनौट अनुसार विभिन्न विषयमा तालिम सञ्चालन भइरहेको छ। बागमती प्रदेशमा बालाजु स्कूल अफ इन्जिनियरिङ एण्ड टेक्नोलोजी बालाजु, नेपाल बनेपा पोलिटेक्निक इन्स्टिच्यूट बनेपा, नारायणी बहुप्राविधिक शिक्षालय चितवन तथा जिरी प्राविधिक शिक्षालय दोलखाले पनि तालिम सञ्चालन गरिरहेको छ। त्यसैगरी पोखरा प्राविधिक शिक्षालय कास्की पोखरा, कोरिया नेपाल इन्स्टिच्यूट अफ टेक्नोलोजी रूपन्देही, शहीद कृष्ण सेन इच्छुक बहुप्राविधिक शिक्षालय दाङ अनि भेरी प्राविधिक शिक्षालय नेपालगंजले पनि तालिम शुरू गरेको छ।
निशुल्क तालिमका लागि बोर्डसँग सम्झौता गर्ने अन्य तालिम प्रदायक संस्थाहरूमा कर्णाली प्राविधिक शिक्षालय जुम्ला तथा शहीद नेत्रलाल अभागी प्राविधिक शिक्षालय सल्यान पनि रहेका छन्। सुदूरपश्चिम प्रदेशमा टिकापुर पोलिटेक्निक इन्स्टिच्यूट कैलालीले पनि तालिम सञ्चालन गरेको छ। सिप नहुँदा वैदेशिक रोजगारीमा जानेहरूले त्यहाँ न्यून ज्यालामा जोखिमपूर्ण काम गर्नु परिरहेको छ। पुनः प्रवक्ता बडाल सुझाउनुहुन्छ। तालिम लिइसकेपछि स्वदेशमा आफ्नै व्यवसाय गर्नको लागि सहयोग गर्ने भयो र विदेश जान इच्छुक हुनेहरूले विदेशमा जानुहुन्छ। त्यसैले दुई किसिमको हुन्छ। सिप नभइकन जाँदाखेरि चाहिँ उहाँहरूले आफूले तोकिएको काम गर्न नसक्ने हुँदाखेरि सामान्य कामदारको रूपमा काम गर्नुपर्ने हुन्छ भने सिप भयो भने त्यो पेसाको लागि उहाँ दिएका कामहरू गर्न सक्नुहुन्छ र उहाँहरूले पाउने आम्दानी जुन आय हो त्यो पनि बढ्छ। जो युवाहरू हुनुहुन्छ उहाँहरू चाहिँ बेरोजगार भएर बस्नु भएको छ, हातमा सिप छैन, उहाँहरूलाई विशेष गरी म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूको घर नजिक भएका सिटिभिटीसँग सम्बन्ध लिएका सिटिभिटीका आङ्गिक शिक्षाहरू छन् त्यहाँ सम्पर्क राख्नु होला। अनि आफूलाई लागेका विभिन्न किसिमका तालिमहरू छन्, धेरै प्रकारका छन्। तपाईलाई म कुन चाहिँ पेसा अपनाउँदा उपयुक्त हुन्छ अथवा कुन चाहिँ आफ्नो इच्छा छ आफ्नो इच्छा अनुसारको तालिमहरू लिनको लागि म अनुरोध गर्न चाहन्छु। विदेशमै जान चाहनुहुन्छ भने पनि अध्यक्ष कामदारको रूपमा गएर दुःख पाउने, त्यहाँ चाहिँ अप्ठ्यारो कामहरू गर्नुपर्ने, त्यो झन्झटबाट मुक्त हुनको लागि आफूलाई इच्छा लागेको कुनै एउटा पेसा व्यवसायसँग सम्बन्धित तालिम लिनुहोस्। त्यसको लागि सिटिभिटीसँग यहाँहरू सम्पर्क गर्न सक्नुहुन्छ। अझ यस सम्बन्धी जानकारी लिनको लागि म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने सिटिभिटीको वेबसाइटमा पनि हेर्नु होला र हाम्रा सबै 7वटा प्रदेश कार्यालयहरूमा सिटिभिटीका कार्यालयहरू छन् त्यहाँ सम्पर्क राख्नुहुन र नजिकको शिक्षालय तालिम केन्द्रमा सम्पर्क राख्नुभयो भने हामीले खोलेका तालिमहरूमा यहाँहरू सहभागी हुन सक्नुहुन्छ। निःशुल्क तालिम लिएर बेरोजगारीको अन्त गर्ने, हातमा सिप हुने, सिप भएपछि आय आर्जन गर्न सकिन्छ र आफ्नो जीविकोपार्जन बढाउँदै देशको लागि आफ्नो लागि समाजको लागि पनि केही कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ। त्यसैले म सिपको तालिम लिनलाई अनुरोध गर्न चाहन्छु। रोजगार मात्र होइन, अब सुरक्षित रोजगार कसरी? त्यसका लागि आवश्यक छ व्यावसायिक सिप भयो भने पैसा पनि धेरै पाउँछ, राम्रो काम पनि पाउँछ र मान्छे सुरक्षित पनि हुन्छ। सिप सिक्यो भने या त आफैले स्वरोजगार बन्न सक्यो या विदेशमा जान सक्यो। पाइराखेको भन्दा धेरै राम्रो पैसा, धेरै राम्रो मान सम्मान र मर्यादामा रहन्छ। त्यसकारण यो सुरक्षित वैदेशिक रोजगार, आत्मनिर्भर हुने खालको स्वरोजगार, यो दुईटै कुरा फाइदा छ भन्ने कुरा बुझ्न जरुरी छ। व्यावसायिक सिपबाट सुरक्षित रोजगार, सुरक्षित रोजगार, सुरक्षित भविष्य। उहाँहरूको अनुभव के रहन्छ भने सिप परीक्षण गरेर सर्टिफिकेट लग्यो भने त्यसको भ्यालु अलिकति फरक छ। रोजगारदाताले पनि एक तह माथिको हामीलाई सुविधाहरू दिने अथवा काम पनि अलिक सहज किसिमले गर्न सकिने वातावरण त्यहाँ सिर्जना हुन्छ। व्यावसायिक सिप र सुरक्षित रोजगारीका लागि आधिकारिक सूचना एवं गतिविधि समेटिने रेडियो नेपाल र वैदेशिक रोजगार बोर्ड सचिवालयको साझा प्रस्तुति कार्यक्रम वैदेशिक रोजगारी हरेक बिहीबार बिहान 7 बजेको समाचारपछि रेडियो नेपालमा। सिपयुक्त रोजगार आर्थिक समृद्धिको आधार। कार्यक्रम वैदेशिक रोजगारीमा अब देशगत जानकारी राखौं। वैदेशिक रोजगारमा जानु अघि लिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिमको सिकाइलाई सघाउन कार्यक्रम मार्फत हामीले विभिन्न जानकारी समेट्दै आएका छौं। आज चाहिँ ओमनको बारेमा छोटो जानकारी। ओमन राजतन्त्र भएको करिब 48 लाख जनसंख्याको अरेबियन मुलुक हो। यसको राजधानी मस्कट हो। अरेबिक भाषा बोलिने यो देशमा नेपालसँगको समयान्तर भने 1 घण्टा 45 मिनटको छ। कामदारलाई आइपर्ने समस्या भएमा विदेशी कामदार पनि ओमनको मानव स्रोत मन्त्रालयमा जान सक्दछन्। कुनै चोटपटक लागेमा रोजगारदाताबाट क्षतिपूर्ति लिन सक्ने हक हुन्छ। साथै नियमानुसार पाउने मासिक तलब पाउन ढिलाइ भयो भने आफ्नो प्रबन्धकसँग यसबारे सोध्ने एवं प्रबन्धकले नमाने मानव स्रोत मन्त्रालयको सम्बन्धित विभागमा सूचित गराउन पाउने व्यवस्था छ। ट्राफिक नियम उल्लंघनमा कडा कारबाही हुन्छ। यहाँ न्यूनतम 12 डिग्री र अधिकतम 52 डिग्री सेल्सियस सम्म तापक्रम हुन्छ। सरकारी कार्यालयहरूमा 10 बजेदेखि 3 बजेसम्म र निजीमा 9 देखि 5 बजेसम्म काम गर्ने समय हुन्छ। ओमानमा शनिबार सार्वजनिक बिदा हुने गर्दछ। त्यसकै निम्ति बगाउँछु पसिना र खुन पुग्यो मलाई श्रम बेची परदेशी हुन। विपत्तिमा मातृभूमि खोज्दो रहेछ मन, बोला हुन्जेल मात्रै रहेछ विदेशको धन। पौरखी छु देशभित्रै
बस्छु उद्यम गरी, श्रम होइन उत्पादनै बेच्छु संसार भरी। स्वदेशमै लगाऊ सिप, विदेश जाने साटो पसिनाले भिजाऊ अब आफ्नै देशको माटो। वैदेशिक रोजगार बोर्डको सचिवालय। अन्तिममा अब उद्यमीको उद्यम कथा। कुनै बेला निर्वाहका लागि रोजगार गर्नुहुने दोलखाको बैतेश्वर गाउँपालिकाका कुमार श्रेष्ठ वैदेशिक रोजगारीको अनुभव गरी फर्किएपछि आफ्नै जिल्लामा व्यवसाय हुनुभएको छ। सुनौ वैदेशिक रोजगारीबाट जोहो गरेको कमाई सहित पुरानै काम तर आफै व्यवसायी भएर दिगो आमदानीमा ढुक्क भई रमाएर व्यवसाय गरिरहनु भएका कुमार श्रेष्ठको व्यावसायिक अनुभव। वैदेशिक रोजगारको सिलसिलामा मलेसियामा 3 वर्ष बसेर नेपालमै फर्केको छु र आफ्नै गृह जिल्ला दोलखाको सदरमुकाम जरीकोटमा चाहिँ अहिले एउटा रेस्टुरेन्ट सहितको होटल एन्ड लज बनेर सञ्चालन गरेको छु। रमाउँदै आफ्नो काम गरिरहेको छु। लगभग 2 वर्ष पुरा हुन लाग्यो। अघिल्लो साल 20 सिजनमा शुरू गरेको व्यवसायलाई त्यसपछि फेरि बन्दाबन्दीले बाधा पारे पनि हाल सामान्य अवस्था आउँदै गर्दा आफूहरू बाहेक अरू 5 जनालाई रोजगार दिइरहेको श्रेष्ठ बताउनुहुन्छ। आफ्नो लगानी र आमदानी बारे चाहिँ उहाँ भन्नुहुन्छ। थोरै मात्रामा विदेशबाट केही आर्जित गरेर रकम ल्याएको थिएँ र यसपछि अब नेपालमै सहुलियतपूर्ण कर्जा भनेर 10 लाख रुपियाँ चाहिँ महिला उद्यमशील कर्जाबाट श्रीमतीको नामबाट उपलब्ध गराएँ र अरू चाहिँ केही साथीहरूबाट सापत्तिको रूपमा केही सहकारीहरूबाट गरेर चाहिँ यसै गरी लगानीहरू जुटाउँदै व्यवसाय चाहिँ अगाडि बढाएँ। पछि फेरि थप गर्दै जाँदाखेरि अहिले 40 लाखको हाराहारीमा लगानी भइसकेको छ र दोस्रो वर्षमा हाम्रो चाहिँ यो कोभिडको कारणले गर्दाखेरि सटर लगाएरै बस्नुपर्ने अवस्था भयो। तर बन्द नभएको अवस्थामा हेर्दाखेरि टेन्टेटिभ अब हामीले चाहिँ अहिले 5 जनालाई रोजगार दिइरहेछौँ। हामी फ्यामिलीले पनि रोजगार पाइरहेछ। होटल लाइनमा भनेको 33% चाहिँ फाइदा हुन्छ होइन र हामीले सिजनको बेलामा नेटमा हेर्ने हो भने चाहिँ महिनामा 1 लाख रुपियाँ चाहिँ आम्दानी देखिन्छ। विदेशमा त्यहाँको व्यावसायिक गतिविधि देख्दा स्वदेशको सम्झना आउने गरेको र देशमै केही गर्न प्रेरित भएको उहाँको भनाइ छ। विदेश जानु अघि अरू कहाँ काम गर्ने श्रेष्ठ फर्किएपछि आफ्नै व्यवसाय गर्न उत्साहित भएको यसरी बताउनुहुन्छ। विदेश जानुभन्दा अगाडि अरूकै काम गरिन्थ्यो, सीमित मात्रामा खर्चको लागि पैसाहरू कमाइन्थ्यो। त्यसपछि अब विदेश गइयो, विदेशमा गएर चाहिँ अब दुःख गर्दाखेरि हुँदो रहेछ। विदेशमा चाहिँ अब ठुल्ठुला कम्पनीहरूमा काम गर्दाखेरि त्यहाँको प्रगतिहरू देख्दा, त्यहाँको स्थितिहरू देख्दाखेरि चाहिँ आफ्नै नेपालमा पनि यसै गरी काम गर्न पाएदेखि नेपाल पनि बन्थ्यो, आफ्नै जीवन पनि परिवर्तन हुन्थ्यो होला भन्ने जस्तो लाग्दो रहेछ। आफ्नो चाहिँ ठाउँको माटोलाई चाहिँ एकदम सम्झिँदो रहेछ, धेरै माया लाग्दो रहेछ। त्यसैले अब फर्केर नेपालमै केही गर्नुपर्छ आफ्नै ठाउँमा भन्ने उत्साह बढेर आयो। फर्केपछि चाहिँ आफ्नै ठाउँमा व्यवसाय सुरु गर्ने परिकल्पना गरे। लगानी गरी स्वरोजगार हुन उत्पादनमूलक कृषि लगायत विविध क्षेत्रतिर भन्दा तपाईँको रोजाई किन होटलतर्फ भयो त भन्ने जिज्ञासामा उहाँ भन्नुहुन्छ। विदेश जानुभन्दा अगाडि पनि 8-10 वर्ष जति होटल लाइनमै रेस्टुरेन्ट लाइनमै काम गरेँ। हाम्रो फेरि दोलखा जिल्ला चाहिँ एउटा पर्यटकीय क्षेत्र पनि हो। हिउँ खेल्नको लागि कालिम चौकी दोलखा भीमसेन दर्शन गर्नको लागि आन्तरिक पर्यटकको मात्रा धेरै हुन्छ यहाँनिर। त्यही भएर अब यहाँ चाहिँ व्यवसाय के गर्ने त भन्दाखेरि अलिकति यो पर्यटकीय क्षेत्रमा चाहिँ काम गर्न पायो भने राम्रो हुन्थ्यो कि भन्ने सोच आयो। भविष्य त धेरै राम्रो छ यसमा होइन। यसलाई चाहिँ कन्टिन्यू दिन चाहिँ सक्नु पर्यो, किनभने अब यो लकडाउनको अवधि र लकडाउन पछि पनि त्यसलाई धैर्य धारण गर्दै केही समय पर्खेर राम्रोसँग गर्न सक्यो भने नेपालमा नै हुन्छ। भविष्य चाहिँ राम्रै छ। पर्यटकीय गतिविधि हुने क्षेत्र भएकाले होटल व्यवसाय गर्न उत्प्रेरित भएको बताउने श्रेष्ठ भन्नुहुन्छ। व्यवसाय गर्न विदेशमा ज्ञान भयो, चेतना भयो। पहिला गएर पनि अब त्यहाँबाट चाहिँ एउटा चेतना चाहिँ भएर आइयो। त्यहाँ एकदम सिस्टमेटिक अनि सरसफाइको कुराहरूमा त्यस्तै ध्यान दिएको हुन्छन्। हरेक कुराको व्यवस्थापनमा राम्रो हुन्छ। त्यसै गरी त्यहाँको सिस्टमलाई चाहिँ हामीले यहाँ कपी गरेर नेपालमा पनि यसै गरी चलाउन पाए चाहिँ हुन्थ्यो भन्ने त्यो एउटा नलेज चाहिँ भएछ। नेपालमा पनि त्यही हिसाबले गर्नु भनेर त्यही खालकै गरिरहेको छ हामीले यहाँ पनि होइन। अहिले चाहिँ अब विदेश जानुभन्दा यही नै ठिक छ भन्ने लागिरहेको छ। व्यावसायिकता र आमदानी मात्र होइन, स्वदेशमै त्यो पनि आफ्नै ठाउँमा केही गर्न पाउँदाको सन्तुष्टि बेग्लै छ। अन्तमा कुमार श्रेष्ठ भन्नुहुन्छ, खुसी लाग्छ आफ्नै ठाउँमा। खुसी लाग्छ अब आफ्नै ठाउँमा बसेर धेरै साथीभाइहरू चिन्न पाइयो। अब आफ्नै ठाउँमा बसेर केही सामाजिक कार्यहरूमा पनि सामेल हुन सकियो। परिवारहरू छुटेर चाहिँ होइन टाढा कोही विदेशमा कोही नेपालमा गएर बस्नुपर्ने अवस्था छ। नेपालमै एकै ठाउँ व्यवसाय भयो भने बालबच्चाको हेरचाहहरू सबै कुरामा दुःख बिरामी पर्दा यताउता पनि साथ सहयोग हुन्छ। मिलीजुली समृद्धिका
बाटो मिलिजुली समेटेको पलहरू बाटो सुख यही छ वरिपरि हाम्रै आँखाले सिपसँगै मेहनत गरौँ बहेर सिपसँगै मेहनत गरौँ बहेर सिपसँगै मेहनत गरौँ बहेर सिप सिकौँ दक्ष बनाऊ। लौ त आजलाई कार्यक्रमको निर्धारित समय सकिने लाग्यो। कार्यक्रम मार्फत केही बुझ्न वैदेशिक.radio@gmail.com मा इमेल पठाउन वा 9886462508 मा फोन गर्न सक्नुहुन्छ। कार्यक्रम डाउनलोड गरी सुन्न www.onlineradionepal.gov.np वा वैदेशिक रोजगारी कार्यक्रमको फेसबुक पेज तथा युट्युब च्यानलमा जानुहोला। आफ्ना जिज्ञासाहरू पनि पेजमा राख्न सक्नुहुन्छ। अर्को हप्ता सिप तालिमका कुरा, बोर्ड सचिवालयका गतिविधि र अन्य विविध सामग्री सुनाउन आउने नै छौं। आजको कार्यक्रम तपाईंले रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट आइतबार बेलुकी 5:30 बजे मैथिली भाषामा समेत सुन्न सक्नुहुनेछ। आजलाई कार्यक्रमबाट सम्झना गौतम, विजय यादव र संयोजक अमरध्वज लामा सहित मनुका कुँवर र हेमन्त उप्रेतीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।